हालेलुया। यहाँहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रिस्टको नाउँमा जय मसीह भन्न चाहन्छु। विशेष गरिकन यहाँहरू सबैजनालाई वेलकम छ। आज पनि सुपर नेचुरल फायर एन्ड होली स्पिरिट इन्काउन्टर मिनिस्ट्रीमा यहाँहरू सबैजनालाई वेलकम गर्न चाहन्छु। विशेष गरिकन हामी कन्टिन्यू परमेश्वरको वचनबाट हामी यहाँनिर हेर्दैछौँ र यहाँहरू सबैजनालाई म वेलकम गर्न चाहन्छु। र आउनुहोस् आज पनि हामी परमेश्वरको 7 स्पिरिट अफ गडको आज 6 नम्बरमा आइपुगेका छौँ। 6 नम्बर परमप्रभुको आत्माको 6 नम्बर आत्मा हामी हेर्न गइरहेका छौँ। यो चाहिँ ज्ञानको आत्मा हो र भोलि हामी अझै एउटा लास्ट आत्मा परमप्रभुको 7औं आत्माको अन्तिम आत्माको हेर्नेछौँ र त्यस पछाडि ब्याप्टिजम अफ द होली स्पिरिट एन्ड फायर हामी कसरी पाउन सक्छौँ, हामीले के गर्नुपर्छ भन्ने विषयमा सिक्नेछौँ। त्यस पछाडि अझ थुप्रै वरदानहरूको बारेमा सिक्नु बाँकी नै छ। हामी नन स्टप सिक्दै जानेछौँ जबसम्म प्रभुले हामीलाई अनुग्रह गरिरहनुहुन्छ। र आउनुहोस् अब हामी प्रार्थना गरेर आजको यो क्लासलाई अथवा आजको यो सेसनलाई हामी सुरु गर्नेछौँ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो हुन आउनुहुने परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ अल्फा ओमेगा परमेश्वर हुनुहुन्छ। तपाईँ आदि र अन्त्य परमेश्वर हुनुहुन्छ। सबै ज्ञान र बुद्धि तपाईँबाट नै आउँछ। तपाईँ नै सबै कुराहरूको स्रोत हुनुहुन्छ। हाम्रो ज्ञान, हामीमा आएको बुद्धि, हामीमा आएको यो समझ, हामीमा आएका यी अगमबानी, दर्शन, चङ्गाई, हिलिङ, मिराकल्स, यी सबै कुरा प्रभु तपाईँ परमेश्वरको आत्माद्वारा आएका हुन्। तपाईँको शक्तिद्वारा आएका हुन्। तपाईँको सामर्थ्यद्वारा आएका हुन्। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, यहाँनिर जतिजना तपाईँका छोरा छोरीहरू हुनुहुन्छ, हरेकलाई प्रभु तपाईँले छुनुहोस्। हरेकलाई पवित्र आत्मा तपाईँको शक्ति र सामर्थ्य हालिदिनुहोस्, ताकि तपाईँको वचनबाट सुन्न मात्र होइन, तर यो वचनबाट र तपाईँको आत्माबाट पिउन सक्नुभएका हुन् र उनीहरूको जीवनमा, सेवकाईमा, परिवारमा, जबमा, मिनिस्ट्रीहरूमा आगो लागोस्, फायर भइकोस्, रिभाइभल आइकोस् भनिकन म तपाईँ परमेश्वरसित प्रार्थना गर्छु। प्रभु, धन्यवाद यी सबै कुराको लागि। आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। ओके, स्वागत छ। हामी सबैजनालाई स्वागत गर्न चाहन्छु। जतिजना हुनुहुन्छ जय मसीह लेख्नु भएको छ। हाम्रो बहिनी मर्स्याङ बहिनी, आरिका सिस्टर, प्रेरणा फ्रम हङकङबाट बहिनी प्रेरणालाई जय मसीह, सावित्रा दिदीलाई जय मसीह। अनि यहाँनिर हाम्रो कुबेर हुनुहुन्छ काठमाडौँबाट, सुशीला राई हुनुहुन्छ, सन्ची राई अमेरिकाबाट हुनुहुन्छ, पूर्णी राई, पूर्णी मगर बहिनी, एस्टर कुमाई हुनुहुन्छ भने यहाँनिर सलमान सोन्टाङ हुनुहुन्छ। वेलकम ब्रदर। ओके, लेट्स बिगिनिङ। आजको वचन हामी यहाँनिर सुरु गर्नेछौँ र यहाँलाई स्वागत छ। नरेन्द्र घिमिरेज्यूलाई पनि जय मसीह। परमेश्वरको 7वटा आत्मा मध्येमा हामी 6औं आत्मामा आइपुगेका छौँ र तपाईँले बाइबलमा परमेश्वरको 7 स्पिरिट भन्ने कुरा तपाईँले पाउनुहुन्छ। प्रकाशको पुस्तकमा, यशायाको पुस्तकमा र प्रकाशको पुस्तकमा धेरैचोटि परमेश्वरका 7वटा आत्माहरू भनेर प्रकाशको पुस्तक 4 अध्यायमा, 5 अध्यायमा अनि तपाईँले त्यहाँनिर
देख्नुहुन्छ 7वटा तारा, 7वटा सामदानहरू, 7वटा आगोका बत्तीहरू, 7वटा त्यहाँनिर ताराका कुराहरू गरिएको छ। यी 7वटा स्पिरिटहरू, 7वटा आत्माहरूको बारेमा बाइबलमा थुप्रै चर्चा गरिएको छ। यी 7 स्पिरिटहरू चाहिँ के हुन्, कुन हुन् परमेश्वरको 7वटा आत्मा भनेर हामीले हेरिरहेका छौँ। हालेलुया। र हामी अब 6औं आत्माको बारेमा हेर्नेछौँ। ल तपाईँको यो ज्ञानको आत्मा एक प्रकारको प्रोफेटिक आत्मा हो है। फेरि धेरैले यो कुराको कन्फ्युज नहुनुहोस्, अगमबानीको आत्मा पनि हो। यो चाहिँ ज्ञानको आत्मा चाहिँ अगमबानीको आत्मा पनि हो। इट इज द प्रोफेटिक स्पिरिट। यसले चाहिँ परमेश्वरको कुराको बारेमा ज्ञान, बुद्धि, अगमबानीको बारेमा ज्ञान हासिल गर्ने गर्दछ। यो आत्माले चाहिँ यसरी हामीलाई दिनुहुन्छ। यो पनि पवित्र आत्माको वरदान मध्येमा एउटा वरदान पनि हो। ज्ञान र बुद्धिको वरदान हामी त्यहाँनिर पहिलो कोरिन्थी 12 अध्यायमा पाउँछौँ है। त्यस कारणले गर्दाखेरि कन्फ्युज नहुनुहोस्, यो वरदान मध्येमा एउटा वरदान पनि हो पवित्र आत्माको। र त्यस पछाडि हामीले हेर्छौँ भने यो परमेश्वरको 7वटा आत्मा मध्येमा एउटा हो। र अब हामी हेर्नेछौँ, अब हामी प्रभुको आत्माको 6औं आत्मा ज्ञानको आत्माको बारेमा हेर्नेछौँ। हालेलुया। ज्ञानको आत्मा है। पवित्र आत्माले यसद्वारा भूत, वर्तमान र भविष्यका घटनाहरू जान्न सक्ने ज्ञान र सामर्थ्य दिनुहुन्छ भन्छ है। यो आत्माको र यो वरदानको मुख्य लक्ष्य र उद्देश्य चाहिँ के हो भने भूत भनेको बितेका कुरा, भविष्यका कुरा र अहिले वर्तमानका समयका कुराहरूलाई पवित्र आत्माले अथवा यो परमेश्वरको आत्माले हामीलाई उजागर गर्नुहुन्छ, विस्डम एन्ड नलेज दिनुहुन्छ। कतिजना अगमवक्तालाई तपाईँले देख्नु भएको छ होला। तपाईँले पहिलाको जीवनीलाई देखाइराखेको हुन्छ। तपाईँ 10 वर्ष अगाडि कस्तो हुनुहुन्थ्यो अथवा पहिला तपाईँले गरेका पापहरू देखाइदिने हुन्छ। हुनसक्छ तपाईँले 1 वर्ष अगाडि के गर्नु भएको थियो, ती सबै कुराहरू पनि एउटा अगमवक्तालाई अथवा परमेश्वरको ज्ञानको आत्मा जब प्रकटीकरण हुन्छ अनि त्यो व्यक्तिको बारेमा परमेश्वरको आत्माले त्यो व्यक्तिलाई, जो ज्ञानको आत्माले अपरेट गरेको छ, त्यो व्यक्तिलाई तपाईँको बारेमा थुप्रै कुराहरू दिनुहुन्छ। तपाईँले बितेका कुराहरूमा, तपाईँको बितेको श्रीमान श्रीमतीको जीवनमा होस्, बितेको तपाईँको वर्षहरूका सेवकाईको दौरानमा मण्डलीमा भएका घटनाहरू हुन सक्छन्, संसारमा भएका घटनाहरू हुन सक्छन्। यी सबै कुराहरूलाई रिभिलिङ अथवा त्यो ज्ञानको आत्मा जसले यो रेभुलेसन पाएको छ, जसले यो वरदानलाई रिसिभ गरेको छ, अनि त्यो व्यक्तिमा ती कुराहरूको आइराखेको हुन्छ। त्यो व्यक्तिलाई ती कुराहरूको जानकारी परमेश्वरको आत्माले गराइराखेको हुन्छ। अनि दोस्रो कुरा, वर्तमानका कुराहरू अब हुँदै गरेको तपाईँ र मेरो मनमा हलचलका कुराहरू, आत्मिक क्षेत्रमा होस्, शारीरिक दुनियाँमा होस् या स्पिरिचुअल रेम्समा भएका विभिन्न घटनाहरूलाई यो ज्ञानको आत्माले चाहिँ प्रकटीकरण गरिदिने हुन्छ। अनि साथसाथै यो अगमबानीको आत्मा पनि भएको कारणले अब भविष्यमा तपाईँको जीवनमा के हुन जाँदैछ, यो राष्ट्रमा के हुन जाँदैछ, यो देशमा, मण्डलीमा, तपाईँको परिवारमा अब कस्तो प्रकारको घटनाहरू हुन जाँदैछ है, यावत कुराहरू यो आत्माले जब हामीलाई अपरेट गर्नुहुन्छ अनि तब हामीले यी कुराहरू थाहा पाउन सक्छौँ। नत्र भने हाम्रो समझ, हाम्रो ज्ञान र हाम्रो बुद्धिले अहिले अब 2 घण्टा पछाडि के हुन सक्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन, तर परमेश्वरको आत्मालाई थाहा हुन्छ, परमेश्वरलाई थाहा हुन्छ, किनभने उहाँले नै यी सबै सिस्टमलाई चलाउने परमेश्वर हुनुहुन्छ।
हालेलुया। त्यस कारणले गर्दाखेरि मैले यो ज्ञानको आत्माको बारेमा तपाईँलाई एक्सप्लेन गरेको, ताकि तपाईँले यसको चाहना गर्नुहोस्, यसको निम्ति प्रार्थना गर्नुहोस्, परमेश्वरसँग माग्नुहोस्, प्रार्थना गर्नुहोस्, उपवास सहित प्रभुसँग माग्नुहोस्। परमेश्वरले तपाईँलाई यो आत्माले भरिपूर्ण गर्नुहुन्छ। ज्ञानको आत्माको आवश्यकता आज हामी सबैलाई छ। ज्ञानको आत्माको एनोइन्टिङ बिना आज मण्डलीको सेवकाई अधुरो छ। पास्टरनी आमाहरूको सेवकाई अधुरो छ। आज वर्तमानमा के हुँदैछ, मण्डलीमा कुन प्रकारको शिक्षा चाहिन्छ, कुन परिस्थिति भएर मण्डली जाँदैछ, यी सबै कुराहरूको तथ्याङ्क, सबै कुराहरूको सही परिमार्जन गरी पवित्र आत्माले जबसम्म तपाईँलाई रिभेलिङ अथवा देखाउनु हुँदैन, तबसम्म तपाईँले बोल्ने, प्रचार गर्ने वचनको त्यहाँनिर भ्यालु नहुन सक्छ। हो, परमेश्वरको महिमा त होला, तर शक्ति र सामर्थ्यको जुन कामहरू हुनुपर्ने हो ती कामहरू नहुन सक्छ त्यति प्रभावकारी तरिकाले। त्यसैले वी निड दिस स्पिरिट, यो आत्मा हामीलाई चाहिएको छ। हालेलुया। त्यसैले हामीले परमेश्वरसँग प्रार्थना गरौँ, मलाई ज्ञानको आत्मा दिनुहोस्। हालेलुया, हालेलुया। यीशुले नाथानेललाई, एउटा इक्जाम्पल बाइबलमा छ, यीशुले नाथानेललाई आमाको सहायताबाट अथवा आत्माको, माफ गर्नु होला, आमा भएछ, यहाँ मैले लेखाइमा मिस्टेक गरेछु। यीशुले नाथानेललाई आत्माको सहायताबाट अथवा पवित्र आत्मा अथवा ज्ञानको आत्माको अभिषेकमा भएर अन्जिरको रुखमुनि देख्नु भएको थियो। बाइबलमा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँले बाइबलमा भएको कुरा यूहन्नाको पुस्तक 1 अध्यायमा छ। 1 अध्यायको तपाईँले 47 देखि 50 सम्म 3वटा पद, 47, 48 एन्ड 50, यो पदहरूमा तपाईँले के देख्नुहुन्छ भने, यहाँनिर यीशुले नथानेललाई एउटा अन्जिरको रुखमुनि छ भन्ने कुरा यीशुले देख्नुहुन्छ। यद्यपि यीशु त्यहाँ हुनुहुन्न है। फेरि म तपाईँलाई भन्छु, यीशुको फिजिकल शरीर त्यहाँ छैन। यीशुले त्यो अन्जिरको रुख वरिपरि को छेउछाउमा उहाँ हुनुहुन्न, तर नाथानेल अन्जिरको रुखमुनि छ भन्ने कुरा यीशुलाई यो ज्ञानको आत्माले अथवा पवित्र आत्माको, परमेश्वरको आत्माले त्यो नाथानेलको पिक्चर, त्यो दृश्यलाई आत्माले देखाइराख्नु भएको छ। नाथानेल कहाँनिर बसेर, इभन त्यहाँनिर बसेको मात्रै होइन, तर त्यो अन्जिरको रुखमुनि बसेर नाथानेल के गर्दैछन् भन्ने कुरा पनि यीशुलाई त्यो आत्माले अथवा स्पिरिट अफ गॉड, परमेश्वरको आत्माले नाथानेलको बारेमा यीशुलाई पुरा इन्फर्मेसन, जानकारी, यो ज्ञान यीशुमा हालिदिनु भएको छ। यहाँनिर हेर्नुहोस्, म पढेर सुनाइदिन्छु। 47 जोन, Gospel of John chapter 1 verse 47, 48 and 50, यहाँनिर यस्तो लेखिएको छ, नाथानेललाई आफू कहाँ आइरहेका देखेर तिनको विषयमा भन्नुभयो, एकजना पक्का इजरायलीलाई हेर जसमा कुनै छल छैन। अनि यहाँनिर हेर्नुहोस् 2:48 मा, नाथानेलले सोधे, तपाईले मलाई कसरी चिन्नुभयो? यीशुले तिनलाई जवाब दिई भन्नुभयो, फिलिपले तिमीलाई बोलाउन अघि अन्जिरको रुखमुनि मैले तिनीलाई देखेको थिएँ। हालेलुया। यीशुले तिनलाई भन्नुभयो, अन्जिरको रुखमुनि देखे भनेकोले नै तिमी विश्वास गर्दछौ, तिमीले यी भन्दा अझ ठुला कुराहरू देख्नेछौ।
यहाँनिर तपाईँले एउटा महान कार्य देख्न सक्नुहुन्छ है। हालेलुया। यीशुले, मैले अघि पनि भने, अन्जिरको रुख पनि यीशुले फिजिकली आँखाले देखेको होइन है, शरीरमा उहाँको अगाडि बेर यहाँनिर भएर देख्नु भएकोन, तर आत्माको एक्सपिरियन्समा, आत्माको शक्ति र सामर्थ्यमा, पवित्र आत्माको, यो परमेश्वरको आत्माको अभिषेकमा भएर फिलिप चाहिँ नाथानेललाई फिलिपले बोलाउनु अगाडिदेखि नै यीशुले त्यहाँनिर देखेको कुराहरू यहाँनिर बाइबलमा लेखिएको छ है। अनि फिलिपले तिमीलाई बोलाउनु अघि अन्जिरको रुखमा नि मैले तिमीलाई देखेको थिएँ। यहाँनिर पहिले घटिसकेका वा भविष्यमा घट्ने घटनाहरू देख्नमा हामीलाई सहायता गर्नुमा ज्ञानको आत्माले दर्शनद्वारा काम गर्नुहुन्छ। यहाँनिर तपाईँले एकदमै भविष्यका कुराहरू, मैले अघि पनि भने, ज्ञानको आत्माले हामीलाई, यो अगमबानीको आत्मा पनि हो, परमेश्वरको 7 आत्मा मध्येमा, यसले चाहिँ भविष्यमा घट्न जाने फिलिप र नाथानेलको कन्भर्सेसन अथवा वार्तालाप कुरा गर्नुभन्दा अगाडि नै यीशुलाई यहाँनिर ज्ञानको आत्माको सहायतामा यीशुलाई यो दर्शन प्रकटीकरण भएको हामी देख्दछौँ। अनि त्यसै कारणले गर्दाखेरि ज्ञानको आत्माको काम र उहाँको शक्ति र सामर्थ्यको कुरालाई हामीले यसरी एनालाइज गर्नु जरुरी देख्छौँ। अनि त्यस कारणले गर्दाखेरि पवित्र आत्माको अभिषेकमा हामी प्रभुलाई देख्नु भए जस्तै गरी घटनाहरू देख्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि हामी पवित्र आत्मामा जब अभिषेक हुन्छौँ, एनोइटिङ हुन्छौँ, कुनै पास्टरले तपाईँमाथि शक्तिशाली एनोइटेड पास्टरले तपाईँमाथि हात राख्दा, प्रार्थना गर्दा तपाईँमा करेन्ट लागेको, आगो सल्केको विभिन्न दर्शन भिजनहरू देख्नुहुन्छ। त्यसरी नै पवित्र आत्माले अलवेज भविष्यका कुरा, वर्तमानका कुराहरू देखाउन सक्नुहुन्छ। नाथानेल त्यही नै छ भनेर यदि हाम्रो शारीरिक आँखाले हामीले यीशुले पनि देख्न सक्नुहुन्न थियो, तर यीशु अलरेडी पवित्र आत्मा र परमेश्वरको आत्माले भरिपूर्ण भएको कारणले गर्दाखेरि है, यी सबै कुराहरू यीशुको आसपासमा के घटना हुँदैछन् भन्ने कुरा उहाँमा भएको परमेश्वरको आत्माले ती कुरा यीशुलाई अलरेडी प्रकटीकरण हुन्थ्यो। इभन उहाँले मानिसहरूको भित्र सोच्ने कपटीपना, विचारहरू, योजनाहरू, कुन बिल्डिङमा बसेर मानिसहरूले के योजना बनाउँदैछन् भन्ने कुरा पनि परमेश्वरको आत्माले यीशुलाई देखाउनुहुन्थ्यो। यीशुले प्रचार गर्दा गर्दै मानिसहरूले मनमा सोच्दै गरेका कुराहरू पनि कपटीपना हो, तिमीहरूले हृदयमा यस्तो विचारहरू गर्दैछौ भनेर बार बार भनिदिनु भयो। उनीहरूको हृदयको विचारहरू कसरी बुझ्न सक्नुभयो? ज्ञानको आत्माको शक्ति र सामर्थ्यमा, परमेश्वरको आत्माको एनोइन्टिङमा, पवित्र आत्माको अभिषेकमा। यहाँनिर बहिनी आरिका छ, दिदी यहाँनिर सावित्र हुनुहुन्छ, तपाईँहरूको लागि धेरै अगमबानी गरिरहनुहुन्छ। कसरी तपाईँको बारेमा, तपाईँलाई न कहिले देखेको हुन्छ न तपाईँको बारेमा, र पनि तपाईँको बारेमा कसरी बताइदिनुहुन्छ। यो चाहिँ परमेश्वरको आत्माले मात्रै तपाईँको बारेमा जानेको हुन्छ। तपाईँको बारेमा जानेको कारणले यो व्यक्तिमा यो कुरा छन् भन्ने कुरा पवित्र आत्माको अभिषेकमा त्यो ज्ञान, त्यो बुद्धि यहाँ हालिन्छ। अनि ती घटनाहरू, ती कुराहरूलाई हेरेर तपाईँलाई अगमबानी गरिदिने गर्दछन् है। यसै कारणले यी सबै कुरा परमेश्वरको आत्माले जान्नुहुन्छ है। अर्को एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। पावलले कलसी सहरमा कहिल्यै नगएका पावल फेरि कलसीको मण्डलीका विश्वासीहरूलाई उनको पत्रमा तिनले लेखेका छन्, किनकि शरीरमा म अनुपस्थित भए तापनि आत्मामा म तिमीहरूसँगै छु र तिमीहरूका सुव्यवस्था
व्यवस्था र ख्रिस्टमा तिमीहरूको विश्वासको स्थिरतामा म रमाउँछु भनेर कलस्सीको पुस्तक 2 अध्यायको 5 पदमा यहाँनिर पावलले लेखेका छन्, उल्लेख गरेका छन्। अब यहाँनिर तपाईँले एउटा रहस्य बुझ्नुहुन्छ है। म मेरो फिजिकली शरीरमा म कलस्सीको चर्चमा मण्डलीमा आएको छैन भन्छन्, तर इन स्पिरिट भन्दैछन्, इन आत्मामा म तिमीहरूको साथमा छु। यहाँनिर यो मण्डलीमा भएको घटनालाई, यहाँ भएको विश्वासीहरूको एउटा परमेश्वरप्रतिको डर, भय र शक्ति र सामर्थ्यले भरिएको कुरा पावल रोममा यो एफिसी सहरमा नै कलस्सीको मण्डली पर्छ, वरिपरि डाँडामा। यहाँभन्दा हजारौं मिल टाढा रोममा रहेका पावललाई परमेश्वरको आत्माले प्रकटीकरण गर्नुहुन्छ। हेर्नुहोस् त, म मेरो फिजिकली शरीरमा तपाईहरूसँग छैन, र पनि परमेश्वरको आत्माले तिमीहरूको बारेमा मलाई ज्ञान र बुद्धि हालिदिँदै हुनुहुन्छ। अनि यहाँनिर लेख्छन्, तिमीहरूको सुव्यवस्था र ख्रिस्टमा तिमीहरूका विश्वासको स्थिरतामा म रमाउँछु, म खुसी हुन्छु, म प्रसन्न हुन्छु भन्दछन्। हालेलुया। यो रहस्य कसरी प्रकट भयो त? कलस्से मण्डलीको बारेमा पावललाई कसरी रेभुलेसन भयो? कसरी पावलले कलस्सेको मण्डलीको बारेमा कसरी त्यहाँको घटनाक्रमलाई जान्न सके र बुझ्न सके? एउटै कुरा छ प्रियहरू, परमेश्वरको आत्मा, पवित्र आत्मा। परमेश्वरको आत्मा बिना त्यहाँको मण्डलीमा भइरहने घटनाहरूको बारेमा रोमको जेलमा बसेका पावललाई प्रकटी हुन सक्दैन थियो। पावललाई कसैले न त त्यहाँ गएर कलस्सीको मण्डलीमा यस्तो हुँदैछ है भनेर फोन इमेलहरू गरेको छैन त्यहाँनिर, तर परमेश्वरको आत्मा नै इमेल हुनुहुन्थ्यो। परमेश्वरको आत्माले नै पावललाई कलस्सीको मण्डलीका बारेमा प्रकाश पारिदिनु भयो। अनि कलस्सीको मण्डलीमा भएको विश्वासको स्थिरतालाई, विश्वासमा मण्डली अझ दह्रो र बलियो भएको कुरा पावललाई पवित्र आत्मा, परमेश्वरको आत्माले जेलमा गवाइदिनु भयो। अनि पावलले उनीहरूलाई पत्रमा लेख्छन्, म धेरै रमाउँछु, म धेरै खुसी छु, तिमीहरू विश्वासमा स्थिर छौ र प्रार्थनाको जीवन शैली देखेर म अति नै प्रसन्न छु भनेर परमेश्वरको आत्माले देखाएपछि पावलले यसरी लेखेका छन्। पावलले कलस्सीको मण्डलीलाई हेरिरहेको कुराहरू पनि गर्छन् है। म हेरिरहेको छु, इन द भिजन, इन ड्रिम्समा, एउटा मुभीमा हेरेको जस्तो, एउटा सीसी क्यामेराको अगाडि त्यो मण्डलीको बारेमा प्रकाश भइरहेको कुराहरू जस्तै गरिकन पावलले यहाँनिर लेख्छन्। यो एउटै कुरा छ, पवित्र आत्मासँग जब कनेक्टेड हुन्छ, जब होली स्पिरिट र तपाईँ र मेरो आत्मा कनेक्टेड हुन्छ, अनि कुनै देशको बारेमा, कुनै मण्डलीको बारेमा, कुनै व्यक्तिको बारेमा है परमेश्वरले छर्लङ्गै टेलिभिजन हेरेको जस्तै गरिकन देखाइदिनुहुन्छ। त्यस कारणले यहाँनिर पावलले लेख्छन्, कलस्सेको मण्डलीलाई म हेरिरहेको छु, तिमीहरूको आत्मिकी कुराहरूलाई म देख्दैछु भन्छन्। तिमीहरूको विश्वासको नापलाई म देख्दैछु, तिमीहरूको प्रार्थना म देख्दैछु, तिमीहरूको विश्वासमा भएको परिपक्वका कुराहरूलाई म हेर्दैछु, तिमीहरू कति धेरै वचनमा परिपक्व छौ, मलाई पवित्र आत्माले, परमेश्वरको आत्माले देखाउँदै हुनुहुन्छ भन्दैछन्। हालेलुया। तिनीहरूले पावल शरीरमै आफूसँगै उपस्थित भए झैं सबै थोक गरिरहेका उनले देखे, तर वास्तवमा पावल सयौं कोस पर रोमको जेलमा एउटा कोठामा बसिरहेको यहाँनिर छन्।
सयौं कोस पर, सयौं मिल टाढा रोमको एउटा जेलमा, है, रोमको एउटा जेलमा बसेका छन् र त्यस कारणले गर्दाखेरि उनी त्यो जेलमा र कलस्यको मण्डलीमा भएको घटनालाई निहालिरहेका देखिन्छ। यो चाहिँ परमेश्वरको आत्मामा मात्रै पोसिबल छ, परमेश्वरको ज्ञानको आत्माद्वारा मात्रै पोसिबल छ। हालेलुया, हालेलुया। कलस्सीको मण्डलीमा भइरहेका क्रियाकलाप थाहा पाउनमा पावललाई ज्ञानको आत्माले सहायता गरिरहनु भएको कुरा हामी यहाँनिर देख्दछौँ प्रियहरू। त्यसैले तपाईँ र मलाई पनि ज्ञानको आत्माको आवश्यक छ। परमेश्वरलाई भन्नुहोस्, लर्ड आई निड, मलाई ज्ञानको आत्माले भरिदिनुहोस्। हालेलुया। प्रियहरू, यो घामले गर्दाखेरि साह्रै गर्मी भइरहेछ। हालेलुया, हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि हामीले प्रार्थना गर्नु जरुरी छ। ज्ञानको आत्माले आज मण्डली भरिपूर्ण हुनुपर्छ। अझै हामी हेर्नेछौँ, हालेलुया, पुरानो नियममा अगमवक्ताहरूमा पवित्र आत्मा त थिएन आएको। पवित्र आत्मा यस अफकोर्स मानिसहरूमा पवित्र आत्मा हुनुहुन्थ्यो, तर मानिसहरूको शरीरमा बस्नुहुन्न थियो, तर आउनुहुन्थ्यो, ज्ञान बुद्धि नलेज दिनुहुन्थ्यो, उहाँ फेरि फर्केर जानुहुन्थ्यो। पर्मनेन्टली मानिसहरूसँग रहनको लागि पवित्र आत्मा पठाइएको थिएन। तर कसरी त अगमवक्ताहरूले अगमबानी गरे त? अब यहाँनिर रहस्यको कुराहरू खुल्दछ प्रियहरू। हालेलुया। पुरानो नियमका अगमवक्ताहरूमा ज्ञानको आत्माले काम गर्नुभएको थियो र नयाँ र पुरानो नियमका लेखक पवित्र आत्मा नै हुनुहुन्छ। दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 16 पद, दोस्रो पत्रुस 2 को 1 को 20 र 21 पदमा हामी देख्छौँ। हालेलुया। त्यस कारणले गर्दाखेरि पुरानो नियममा भएका 17वटा अगमवक्ताहरूले अगमबानी त गर्थे, तर परमेश्वरको आत्माको अभिषेकमा गरेका थिए। यहाँनिर अगमवक्ताको अभिषेक वरदान पाएर होइन, तर परमेश्वरको आत्मामा, पवित्र आत्मामा, परमेश्वरको ज्ञानको आत्माले उनीहरू भरिपूर्ण भएर परमेश्वरको तर्फबाट अगमबानी बोलेको कुरा हामी देख्दछौँ। हालेलुया, हालेलुया। अनि बाइबलका लेखक पवित्र आत्माले आफ्नो सन्देश कसरी पुर्याउनु भयो त? लेखकहरूलाई ज्ञान र बुद्धि, सबै वास्तविक घटनाहरू, ठिक घटनाहरू कसरी मानिसहरूले, लेख्ने मानिसहरूलाई ज्ञान दिनुभयो त? लेख्ने मान्छेलाई यो ज्ञान, यो बुद्धि कसले हालिदिनु भयो? होली स्पिरिट, परमेश्वरको आत्मा, परमेश्वरको ज्ञानको आत्माले नै हो। परमेश्वरको ज्ञानको आत्माले पुरानो नियमका सबै घटनाहरूलाई स्मरण गराइदिनुहुन्छ। ती घटनाको ज्ञान र बुद्धि दिमागमा, उहाँहरूको मन मस्तिष्कमा बसालिदिनुहुन्छ। त्यो चाहिँ परमेश्वरको आत्माद्वारा सम्भव छ, पवित्र आत्मामा सम्भव छ, जसले भूत, वर्तमान र भविष्य सबै कुरा देख्ने र बुझ्ने परमेश्वरको आत्माद्वारा यी कुराहरू सम्भव छ। Hallelujah. Everything possible in Him. परमेश्वरमा सम्भव छ, परमेश्वरको आत्मामा सम्भव छ, परमेश्वरमा सम्भव छ। बिकज ही इज सबै ज्ञान, बुद्धि र शक्ति र सामर्थ्यले भरिएको आत्मा उहाँ हुनुहुन्छ। हालेलुया। त्यसै कारणले सबै कुरा लेख्नलाई, घटनाहरू, ठिक घटनाहरू दिनुभयो, ठिक उदाहरण, यी सबै कुरा लेख्ने कुराहरूमा पवित्र आत्मा नै हुनुहुन्छ। त्यसैले उहाँ परमेश्वरको आत्मा नै हुनुहुन्छ, जसले सही ज्ञान, सही नलेज लेखकहरूलाई दिनुभयो।
त्यसै कारणले गर्दा यी पुरानो र नयाँ पुस्तकका लेखक अगमवक्ताहरूलाई दिने अगमबानी यी सबै परमेश्वरको आत्मा, ज्ञानको र आत्माद्वारा पसिबल भएको हो प्रियहरू। पक्का उदाहरण एउटा उदाहरण म हेर्छु। यशाया 13:1 बेबिलोनको विषयमा आमोसको छोरा यशायाले दर्शन पाएको अगमबानी देखे। यहाँनिर ज्ञानको आत्माको शक्ति र सामर्थ्य भएको छ। अगमवक्ता यशाया है, उनले बेबिलोनको बारेमा उनलाई शक्तिशाली अगमबानी भएको छ। शक्तिशाली राष्ट्र र उनीहरूको पतन र न्याय यस कारणले आफ्नो आँखाले देखेको जस्तै गरिकन उनले अगमबानी गरेका छन्। तपाईले हेर्नुहुन्छ भने यशायाले अब इजरायलीहरूलाई यसरी लैजानेछ आक्रमण गरेर भनेर अगमबानी गरे। यो अगमबानी 740 BC लिएर 680 BC उनले 40 वर्षसम्म लामो 40-60 वर्षसम्म अगमबानी गरेको हामी देख्छौँ यशायाले। तर यशाया मरेको करिब 60-70 वर्ष पछाडि बेबिलोनले आएर इजरायलीहरूलाई कब्जा गरेर बेबिलोनमा लगेर जहाँ गएको हुन्छ, जहाँ दानियल, शद्रक, मेशक र अबेदको घटनाहरू यहाँले बाइबलमा देख्नुहुन्छ। तर यी सबै घटनाहरूलाई यशायाले करिब 100 वर्ष, 80-70 वर्ष अगाडि नै एउटा मुभीमा हेरेको जस्तो, एउटा फिल्ममा हेरेको जस्तो अगमबानी गरेका छन्। उनले सबै कुरा त्यहाँनिरको घटनाहरूलाई देख्दै रुँदै पनि उनले अगमबानी गरेका छन्। इजरायल यसरी फलानु देशले लानेछ। यो नलेज, यो ज्ञान, यो बुद्धि कसले दियो यशायालाई? परमेश्वरको आत्मा, ज्ञानको आत्माले। हालेलुया। यो सबै घटनाहरूको सही तथ्याङ्क यशायालाई घट्नुभन्दा अगाडि 60-70 वर्ष अगाडि नै यशायालाई परमेश्वरले दिनुभयो। करिब 100 वर्ष अगाडि यशायालाई दिनुभयो र परमेश्वरले यशायालाई ज्ञानको आत्माले भर्नु भएको थियो र यशाया अगमवक्ताको कुराहरू, यो ज्ञान र बुद्धिको आत्मा कहिले पाए भन्ने कुरा तपाईले यशायाको पुस्तक 6 अध्यायमा 1देखि 8 तपाईले त्यहाँनिर पाउनुहुन्छ है। त्यहाँनिर आगोको मुस्लोले जब यशायाको मुख छोइएको छ अनि त्यही घडीदेखि यशायाले अगमबानी गर्न थालेका छन्। यो परमेश्वरको आत्मा उनीमा आएको छ। ज्ञान र बुद्धिको आत्मा उनले रिसिभ गरेका छन्। स्पेसली ज्ञानको आत्मा उनले पाएका छन् र ज्ञानको आत्माको सहायताले है घटनाहरू एकदमै वास्तविक बनाउनु हुने भएकोले ती घटनाहरूको आवाज हामी सुन्न सक्छौँ। त्यो घटनामा त्यो बेबिलोनले इजरायलीहरूलाई आक्रमण गर्दा इजरायलीहरूको रुवाहाट यशायाले पहिला नै सुनेका थिए। त्यो आँखाले देखेको जस्तै गरिकन लेखेका छन् अनि रोएका छन्, ए इजरायल तिमीमाथि यस्तो पीडा आउँदैछ। ती घटनाहरू देखेर रोएका छन्। ती मानिसहरूको तडपडाहट, त्यो रुवाई, त्यो पीडा परमेश्वरले 100 वर्ष अगाडि नै यशायालाई देखाउनु भयो। यो एउटै कुराबाट सम्भव थियो, परमेश्वरको आत्मा, ज्ञानको आत्मा, अगमवक्ताको आत्मा द्वारा मात्रै सम्भव थियो प्रियहरू। यीशु ख्रीष्टको बारेमा पनि यशायाले अगमबानी गरे। उहाँको जन्म, उहाँको सेवकाई, उहाँको सबै कुराहरू, यी सबै कुरा यशायाको आफैले विचार गरेर अनुमान गरेर अगमबानी गरेका होइनन्। परमेश्वरको आत्माले यशायालाई भन्न लगाउनु भयो। परमेश्वरको ज्ञान, बुद्धि, सही घटना,
सही तथ्याङ्क त्यो सबै ज्ञान कसले हालिदिनु भयो? भन, यो कुरा लेख। त्यो अक्षरहरू ती सबै त दिनु भयो नि त। परमेश्वरको आत्माले यसैयालाई दिनु भयो र त लेखे त यसैयाले। त्यसै कारणले परमेश्वरको आत्मा मध्ये 7वटा आत्मा मध्येमा 6औं आत्मा चाहिँ ज्ञानको आत्मा हो। त्यो नलेज, त्यो बुद्धि यसैयाको मा हालिदिए र यसैयाले लेख्न सके र मानिसहरूलाई भन्न सके, इजरायलमा अब एकजना मसीहा आउँदै हुनुहुन्छ। इभन उहाँको नाम, उहाँको घटना, उहाँले भोग्नुपर्ने क्रुसको पीडा, सबै घटनालाई यसैयाले त एउटा फिल्ममा हेरेको जस्तो गरिकन लेखेका छन्। परमेश्वरले त्यो घटना नदेखाइकन त्यो फिल्म, त्यो अगमबानीको फिल्म, त्यो अब फ्युचरको घटना यसैले एउटा मुभी जस्तै गरिकन, एउटा टिभीमा आएको जस्तो गरिकन हेरेका थिए र भने, परमेश्वरको आत्माले तपाईँ र मलाई यी सबै कुरा देखाउनुहुन्छ। जब तपाईँमा यो आत्माको प्रकटीकरण हुन्छ, तपाईँले अब फ्युचरमा हुने डर लाग्दा घटनाहरू तपाईँले देख्न थाल्नुहुन्छ। यसरी देख्नुहुन्छ कि तपाईँ आफै डराउनुहुन्छ है। बितेका घटनाहरू यसरी देखाउनुहुन्छ कि तपाईँ आफै छक्क पर्नुहुन्छ। तपाईँको आफ्नो जन्मको बारेमा पनि परमेश्वरले तपाईँलाई देखाउन सक्नुहुन्छ। यी सबै पीडा कष्टको बारेमा परमेश्वरको आत्माले तपाईँलाई, तर कुरो आयो, तपाईँ कहिले प्रार्थना त गर्नुहुन्न। एकछिन प्रार्थना गर्छ, एकछिन आराधना गर्छ, होइन, घन्टौं घन्टा प्रभुसँग समय बिताउनुहोस्। तपाईँ परमेश्वरसँग समय नबिताएर कसरी यो आत्मा तपाईँमा प्रकटीकरण हुन्छ? कसरी तपाईँले यो नलेज, यो ज्ञान बुद्धि प्राप्त गर्नुहुन्छ? तपाईँले जब परमेश्वरसँग समय बिताउनुहुन्छ, जब प्रभुसँग यी कुराहरू माग्नुहुन्छ, तब दिने हो। आज सबैलाई दिन चाहनुहुन्छ है, परमेश्वरसँग समय बिताउनु, परमेश्वरसँग यी कुराहरूको बारेमा प्रार्थना गर्नु, समय बिताउनु। प्रार्थना गर्दा हामीले यी कुराहरूको घटनाहरू यसैयाले जस्तै गरिकन परमेश्वरले तपाईँ र मलाई पनि देखाउनुहुन्छ। बितेका कुराहरू, भविष्यका कुराहरू, वर्तमानका कुराहरू, यी सबै परमेश्वरको आत्माले आज पनि काम गर्नुहुन्छ। आज पनि तपाईँ र मेरो बारेमा उहाँलाई देखाउनुहुन्छ। हालेलुया। अर्को एउटा उदाहरण अगमवक्ता यिर्मयाद्वारा। यिर्मयाको जीवनमा पनि ज्ञानको आत्माले यस्तै किसिमबाट काम गर्नुभएको थियो जसरी यशायाको जीवनबाट काम गर्नुभयो। तपाईले यसै यिर्मयाको पुस्तक 1 अध्यायमा नै छ, मैले मेरो वचन मैले तरो हृदयमा हालिदिएको छु, मेरो ज्ञानको आत्मा मैले हालिदिएको छु। अनि यिर्मयाले भन्छन्, उहाँले आफ्नो वचन उहाँले मेरो मुखमा हालिदिनु भयो र मैले त्यो निले भन्छन्, निले, अनि त्यो निले पछाडि त्यो मेरो लागि चाहिँ जीवन भएर आयो भनेर यिर्मयाले भनेका छन् है। परमेश्वरको आत्मा, ज्ञान र बुद्धिको आत्मा हालिदिनु भयो। अनि परमेश्वरको आत्मा हालिसके पछाडि मेरो स्पिरिचुअल सेन्सेसहरू सबै खुले र मैले अहिले घट्दै गरेका घटनाहरू, यहाँनिर घटेका घटनाहरूलाई राम्रोसँग देख्न सक्ने ज्ञान र बुद्धि परमेश्वरले हाल्नुभयो। हाल्न साथ यिर्मयाको सेन्सेसहरू खुलेको छ। इमिडिएटली उतिखेरै यिर्मयाले ती घटनाहरू फिल्ममा हेरेको जस्तै हेर्न थालिसकेको थियो। बाइबलमा तपाईले देख्नुहुन्छ, यिर्मयालाई सोध्नुभयो, यिर्मया तँ के देख्दैछस्? 1 अध्यायमा नै जब वचन हाल्नुभयो मुखमा, यिर्मयाले भन्छन्, मैले खाएँ, मैले रिसिभ गरेँ। अनि रिसिभ गर्न साथ उहिले तुरुन्तै उसको आत्मिक आँखा खुल्न थाल्यो। अनि उहिले त्यहाँनिर फिल्म हेरे जस्तै गरिकन दर्शन देख्न थालिहाल्यो, भिजन देख्न थालिहाल्यो। अनि परमेश्वरले त्यो मान्छेले देख्दैछ भन्ने कुरा थाहा पाउनु भयो र यिर्मयालाई सोध्नुभयो, यिर्मया तैले के देख्दैछस्? म एउटा हाडे बदामको रुखलाई देख्दैछु भने।
हाडे बदाम देख्दैछु भने त्यहाँनिर परमेश्वरको आत्माले यसरी काम गर्नुहुन्न। उहाँको आत्मा जसै ज्ञान बुद्धिको आत्मा आउनुहुन्छ अनि त्यसै नै हाम्रो जीवनमा हाम्रो शारीरिक आँखा बन्द हुन्छ तर स्पिरिचुअल आँखा चाहिँ खुल्ला हुन्छ र हामीले यसरी तपाईँले स्क्रिनमा लेख्दै गरेको कमेन्ट्सहरू पढ्न सक्छु। अनि त्यसरी नै आत्मिक आँखाले आत्मिक दुनियाँमा तपाईँको जीवनमा घटिरहेका घटनाहरूको बारेमा परमेश्वरले प्रकाश पार्नुहुन्छ, पवित्र आत्माले प्रकाश पार्नुहुन्छ, परमेश्वरको आत्माले प्रकाश पार्नुहुन्छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि हामीले यी कुराहरू रिसिभ गर्नुपर्छ। परमेश्वरसँग प्रार्थना गर्नु जरुरी छ। परमेश्वरले हामीलाई यी कुराहरू दिनु नै हुन्छ। हालेलुया। अनि यहाँनिर इर्मियाले अर्को एउटा घटना, त्यस पछाडि उनको आत्मिक आँखा खुल्छ र उनले पनि यसरी थुप्रै अगमबानी गरेका छन्। इर्मियाको पुस्तकमा हामी हेर्छौँ, इर्मियाको अगमबानीमा अनि इर्मियाको पुस्तक 4को 19, 20 र 21 पदमा यहाँनिर हेर्नुहोस्, हाय मेरो वेदना भनेर लेखेका छन्। हाय मेरो वेदना, मेरो वेदना, पीडाले म डारिन्छु। हाय मेरो हृदयको वेदना, मेरो मुटु म भित्र हल्लिन्छ। म चुप लागिरहन सक्दिन किनकि तुरैको आवाज मैले सुनेको छु, तपाईँको दर्शनहरू मैले सुनेको छु अथवा ध्वनि मैले सुनेको छु। हेर्नुहोस्, यो रुहाट हो, एउटा अगमवक्ता, एउटा परमेश्वरको आत्माको रेभुलेसनमा र इजरायलको विनाश उनले देख्दैछन्। त्यो आउँदै गरेको अब इजरायलमाथि आएको न्याय देख्दैछन् उनले। यो घटना चाहिँ भइराखेको छैन तर परमेश्वरको आत्माले, ज्ञानको आत्माले यी कुराहरू इर्मियालाई देखाइराख्नु भएको छ। अब इजरायलमाथि यस्तो प्रकारको कष्ट आउँदैछ अनि त्यही कारणले गर्दाखेरि यो कष्ट जब देख्छन् इर्मियाले र परमेश्वरको आत्माले जब इर्मियालाई देखाउनुहुन्छ अनि इर्मियाले कष्ट, यी दुःख, यो कष्ट इजरायलले अब भोग्नुपर्ने पीडा देख्छन् अनि ऊ आफै पनि एकदमै पीडाको महसुस गरेका छन्। उनले भन्छन्, हाय मेरो वेदना, मेरो वेदना, मेरो पीडाले म डारिन्छु। मेरो देशमाथि आएको यो आपद, यो विपद, यी न्यायले गर्दा, दण्डले गर्दा, ती घटनाहरू त देख्दैछन् नि त इर्मियाले, तर भएको त छैन नि है। त्यो स्क्रिनमा, त्यो टेलिभिजनमा हेरेको जस्तै गरिकन इर्मियाले देखिरहेका छन्। त्यस कारणले त्यो घटनालाई हेरेर इर्मिया पीडामा छन्। छटपटाहट उनमा भएको छ, उनमा बेचैनी आएको छ, हृदय मडारिन्छ भनेका छन्। अनि अगाडि भन्छन्, हाय मेरो हृदय, मेरो वेदना, मेरो मुटु म भित्र हल्लिन्छ। यो सबै इजरायलमाथि भएको पीडा देख्दा, परम प्रभुको न्याय इजरायलीहरूमाथि आएको इर्मियाले देख्दैछन्। अगाडि एउटा टेलिभिजनमा हेरेको जस्तो देख्दैछन् यी घटनाहरूलाई है। अनि यहाँनिर वेदना, मेरो मुटु म भित्र हल्लिन्छ भन्दा मुटु पनि हल्लेको कुराहरू गर्छन्। भित्र भएको मुटु काँप्दछ। अब यस्तो प्रकारको दर्दनाक न्याय इजरायलीमाथि आउँदैछ भन्ने कुरा इजरायलीहरूलाई बताउनको लागि पवित्र आत्माले, परमेश्वरको ज्ञानको आत्माले अब भविष्यमा हुन आउने एक घटनालाई इर्मियालाई परमेश्वरको आत्माले देखाउनुहुन्छ। अनि ती घटनाहरूलाई हेरेर इर्मियाले यसरी आफ्नो वेदना यो पुस्तकहरूमा पोखेका छन्। किनकि यहाँनिर लेख्छन्, म चुप लागिरहन सक्दिन, यी घटनाहरू म देख्दैछु अब इजरायलमाथि हुन लागेको छ। किनकि तुरैको आवाज मैले सुनेको छु। यो तुरैको
तुरहीको आवाज भनेको अब यो लडाईँको आवाज हो है। इजरायलमाथि आक्रमण गर्नको लागि तुरही फुकिएको छ है। लडाईँको ध्वनि, लडाईँमा मानिसहरूमाथि रोपेको चिच्चाहटको आवाज, साउन्ड, त्यो भोइस, त्यो आवाज, मार, यसलाई सिद्धा, आगो लगा, यस्ता प्रकारका ध्वनि, यस्ता प्रकारका लडाईँका आवाजहरू, रथहरूको गुडाई, भालाहरूको रोपाई अनि आगो लगाई, मानिसहरूलाई दिएको यातनाको भोग्दै गरेका, मार्दै गरेका, घाँटी काटिँदै गरेका यी सबै दृश्यहरू, यी सबै चिच्चाहट, यी मानिसहरूको रोदन परमेश्वरको आत्माले घट्नुभन्दा अगाडिको घटनाको आवाज यिर्मयाहको कानमा परमेश्वरको आत्माले सुनाउनुहुन्छ। अब विश्वास गर्नुहुन्छ उहाँ परमेश्वरको आत्माले मात्रै यो काम गर्न सक्नुहुन्छ। परमेश्वरको आत्माले मात्रै यी कुराहरू गर्न सक्नुहुन्छ प्रियहरू। परमेश्वरको आत्माले मात्रै, परमेश्वरको ज्ञानको आत्मामा मात्रै यी कुराहरू सम्भव छ प्रियहरू। यिर्मयाहको रोदन, यिर्मयाहको चिच्चाहट, यी घटनाहरू आज परमेश्वरले यिर्मयाहलाई दिनुभयो। प्रियहरू, तपाईँ र मैले पनि कुराहरू सुन्न सक्छौँ परमेश्वरको आत्मामा रहेर। हालेलुया। ध्वनि, लडाईँको ध्वनि मैले सुनेको छु। 20 पदमा लेख्छन्, नाशमाथि नाश आउँदैछ, सहारा देश नै उजाड पारिन्छ। हेर्नुहोस् 20 पदमा, यिर्मया 4:20 लेख्छन्, नाशमाथि नाश आउँदैछ, एक पछि अर्को विनाश आउँदैछ। इजरायलीहरू अब बचाऊ आफैलाई, फर्क परम प्रभुतिर, आफ्नो मुटु दरो पार। अब एक पछि अर्को नाश हामीमाथि आउँदैछ। यी घटनाहरू घटेको थियो प्रियहरू। यिर्मयाले यी अगमबानी बोले पछाडि यसको करिब यो घटना घट्दै गर्दाखेरि यिर्मया चाहिँ जीवितै थिए। तर यो अगमबानी हुन सक्छ 10 वर्ष पछाडि यो भएको हुनपर्छ। यिर्मयाले 600 देखि नै अगमबानी, 600 BC देखि नै अगमबानी गर्न थालेका थिए। तर यो घटना चाहिँ 586 BC मा भएको थियो है। 500 तपाईको 87 मा, 590 मा, 87 मा अनि 86 मा 3 पल्ट गरेर बेबिलोन देशले इजरायललाई, यरुसलेमलाई घेराबन्दी गरेर, आक्रमण गरेर, सबै मानिसहरूलाई मारेर, इभन यरुसलेममा सोलोमनले बनाएको मन्दिरलाई पनि भत्काइदिएका थिए। त्यहाँ भएका सबै सुन, चाँदी, सबै कुराहरू जलाएर उजाड पारिदिए, खरानी पारिदिए। मानिसहरूलाई पनि एउटै पनि राखेनन्। त्यहाँ सबै मान्छे, यरुसलेमबाट सबै मान्छेहरूलाई कब्जा गरेर तिनीहरूदेखि हजारौं माइल टाढा बेबिलोन देशमा लगेर गएका थिए। यो घटना त यिर्मयाले धेरै पहिला नै परमेश्वरको आत्माले यिर्मयालाई देखाउनु भएको थियो। ठीक घटना, एकुरेट घटना, एकुरेट आवाज, यो चाहिँ परमेश्वरको आत्माले मात्रै त देखाउने हो। परमेश्वरको आत्माले जसले चाहिँ भविष्य देख्नुहुन्छ। अबको 10 वर्ष पछाडि तपाईको मृत्युको डेट पनि उहाँलाई थाहा छ, तपाईलाई थाहा नभए पनि। तपाईँ कहिले मर्नुहुन्छ, तपाईँ कहिले जन्मिनु भयो, एकुरेट तपाईको बारेमा पवित्र आत्मासँग यी सबै कुराको रेकर्ड छ, यी सबै कुराको ज्ञान छ, यी सबै कुराको बुद्धि छ। त्यसैले हामीले माग्ने हौ, प्रभु हामीलाई ज्ञान बुद्धिको आत्मा हालिदिनुहोस्। अलिकति ज्ञान बुद्धि होइन, पवित्र आत्मा मलाई हालिदिनु। सबै कुरा थाहा भएका परमेश्वरसँग हो नि त हामीले माग्ने।
हालेलुया। त्यसकारणले उहाँले यी कुराहरू हामीलाई दिनुहुन्छ। हालेलुया, हालेलुया। र यी घटनाहरूलाई यिर्मियाले आफ्नो टेलिभिजनमा तपाईँले मलाई देखे जस्तै गरिकन यिर्मियाले त यी घटनाहरू लाइभ देख्दै थिए, प्रार्थनामा, दर्शनमा देख्दै थिए, प्रार्थनामा देख्दै थिए। यी सबै देखाउनु हुने परमेश्वरको आत्मा हुनुहुन्छ। भविष्यका घटनाहरूलाई टेलिभिजनमा स्क्रिनमा उतारे जस्तै गरिकन तपाईँ र मलाई देखाउनु हुने परमेश्वरको आत्मा बाहेक कसले देखाउन सक्छ? कसले देखाउन सक्छ? मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको आत्माले, परमेश्वरको आत्माले मात्रै यी कुराहरू तपाईँ र मलाई देखाउन सक्नुहुन्छ। त्यसैले हामीले परमेश्वरसँग पवित्र धर्मी जीवन जिउनु जरुरी छ। परमेश्वरलाई आफ्नो आत्मा, हाम्रो प्राण, आत्मा, शरीरलाई समर्पणताको जीवन जिउनु आवश्यकता छ। हालेलुया। त्यसैले यहाँनिर भन्छन्, हाय मेरो यहाँनिर नाशमाथि नाश आउँदैछ, मेरो देश उजाड पाडिन्छ, मेरा पालहरू तुरुन्तै ध्वस्त हुन्छन्, मेरा शरण स्थानहरू एक क्षणमा नै नष्ट हुन्छन्। 4:20 पद, यिर्मिया 4:20 पदमा हेर्नुहोस्, मेरो पालहरू, मेरो घर पनि नष्ट भएको, आफूले बसेको घर पनि जलेको देख्दैछन् यहाँनिर। है, उनी बस्ने ठाउँ, शरण स्थान भनेको बास बस्ने घर, बेड रुमहरू जलेर ध्वस्त भएको देख्दैछन्। मेरा बास स्थानहरू पनि अब उजाड पाडिँदैछ। हालेलुया। क्षणमै नष्ट हुनेछन्, मेरा पालहरू तुरुन्तै ध्वस्त हुन्छन्, मेरा शरण स्थान एक क्षणमै नष्ट हुँदैछ। यो कुरा त यिर्मियाले टेलिभिजनमा देखा जस्तै देख्दैछन्। यी घटनाहरू देख्दैछन्। आफ्नो घर, आफूले बस्ने ठाउँ पनि अब उजाड हुँदैछ। हालेलुया। परमेश्वरको आत्माले देखाउनुहुन्छ। परमेश्वरको ज्ञानको आत्माले हामीलाई रिभिलिङ गराइदिनुहुन्छ। यी सबै एक एक घटना, ठाउँ, घटना पनि सबै पर्फेक्ट तरिकाले परमेश्वरको आत्मा बाहेक कसले देखाउन सक्छ? कसैले देखाउन सक्दैन प्रियहरू। त्यसैले हामी परमेश्वरमा इमानदारिताको जीवन जिउँ। तपाईँले मनमा कल्पना गरेका, दिमागमा सोचेर राखेका र योजना बनाएर राखेका सबै कुराहरू परमेश्वरलाई थाहा हुन्छ। है, पवित्र आत्मालाई थाहा हुन्छ। 21 पदमा लेख्छन्, कहिलेसम्म मैले युद्धको झण्डालाई हेरी बस्ने र तुरहीको आवाजलाई सुनिरहने? मेरो प्रजा बुद्धिहीन, तिनीहरू समशक्ति नै छैन। हेर्नुहोस् यहाँनिर अझ के भन्छन् 20 र 21मा, 21 र 22मा, कहिलेसम्म मैले यो युद्धको झण्डालाई देख्ने भन्छन्, हेरी बस्ने। उनी लाइभ देख्दैछन्, तर उनको आत्मामा परमेश्वरको आत्माले अब इजरायलमा हुने घटनालाई देखाइराखेको हो। कहिलेसम्म युद्धको झण्डालाई मैले हेर्ने? निरन्तर, एक पछाडि अर्को निरन्तर ती घटनाको, इजरायललाई पारिने, अब आक्रमण हुने घटनाहरू देखाइ गर्नुभयो परमेश्वरको आत्माले। अनि यहाँनिर यिर्मिया चिच्चाहट छ, यिर्मियामा वेदना छ, यिर्मियामा छटपटाहट छ। उनी कराइरहेका छन्, इजरायलीहरूलाई भनिरहेका छन्, कहिलेसम्म म भनौँ? परमेश्वरको आत्माले भन्दै हुनुहुन्छ भनेर चिच्चाउँदा रुँदा उनी सबै शोक्त भइसकेका छन्। र 22मा लेख्छन्, मेरो प्रजा बुद्धिहीन, तिनीहरूको समशक्ति नै छैन। बुद्धिहीन भएका छन्, परमप्रभुतिर फर्किन मानेका छैनन्,
अगमवक्ताले चेतावनी दिँदा, परमेश्वरको आत्माले यी सबै कुरा भनिदिँदा पनि उनीहरूले एर्मियालाई उल्टै झ्यालखानामा हालेका छन्। यो भनेको कारणले गर्दा, यो अगमबानी उनीहरूलाई भनिदिएको कारणले, परमेश्वरको सन्देश उनीहरूलाई दिएको कारणले एर्मियालाई त कुवामा हालेका छन् मार्नको लागि। हेर्नुहोस्, मानिसहरू बुद्धिहीन भएका छन्, मेरो प्रजा बुद्धिहीन भएका छन्, तिनीहरूसँग सम्झिने समझ शक्ति नै छैन, परमेश्वरको आवाजलाई सुन्ने ज्ञान बुद्धि नै छैन। आज नेपालीहरू पनि त्यस्तै भएका छन्, कतिजना परमेश्वरका छोरा छोरीहरू त्यस्तै भएका छन्। पवित्र आत्माले चिच्याइ चिच्याइ भन्दै हुनुहुन्छ, परमेश्वरको आत्माले चिच्याइ चिच्याइ आज संसारमा धेरै हजारौं हजार अगमवक्ताहरू खडा गर्नुभएको छ। उहाँहरूद्वारा अन्त्यको बारेमा यहाँलाई बारम्बार चेतावनी आउँदा पनि फर्किनुहुन्न त? तपाईँ बुद्धिहीन भन्ने कि समझ शक्तिहीन भन्ने तपाईँ र मलाई? परमेश्वरको आवाजलाई सुन्न नसक्ने, परमप्रभुतिर नफर्किने मानिसलाई बुद्धिहीन नै भन्छु म चाहिँ, समझ्नै शक्ति नभएको मानिस भन्छु। आज वचन सुन्छ, बुझ्छ, तर पालना गर्दैन भने बुद्धिहीनै हो त्यो मान्छे। त्यो व्यक्तिमा समझ शक्ति नै छैन भन्छु म। तपाईँले पाप गर्नुहुन्न भन्न थाहा पाउँदा पाप गर्नुहुन्छ भने तपाईँ बुद्धिमानी कि बुद्धिहीन मान्छे हो? तपाईँले जाँड रक्सी खानु हुँदैन है भनेको छ, खाइरहनुहुन्छ, तपाईँ बुद्धिमानी कि बुद्धिहीन मान्छे हो? तपाईँ पवित्र जीवन जिउनुपर्छ, परमेश्वरलाई आराधना गर्नुपर्छ भन्ने कुरा थाहा पाउँदै तपाईँ मण्डली नजाने, परमेश्वरलाई आराधना नगर्ने, आफ्नै मन परी जीवन जिउनुहुन्छ। बुद्धि भएको भन्ने कि बुद्धि नभएको भन्ने, तपाईँ समझ शक्ति भएको कि बुद्धिहीनै भएको व्यक्ति हो। त्यसैले एर्मियाले पनि यही काम गरेका थिए। आज परमेश्वरको आवाजलाई सुन, तिमीहरू दण्डदेखि बस्नेछौ। तर यिनीहरूले कहिल्यै पनि परमेश्वरलाई आदर गरेनन्। यहाँ एर्मियालाई ज्ञानको आत्माद्वारा धेरै वर्षपछि भविष्यमा घट्ने घटनाहरूका बारेमा एर्मियाले सुन्यो र वास्तवमै देखे र इजरायल देश नष्ट भएको र युद्धको ध्वनि सुनेर आफ्नो अवस्थाको अगाडि यो आइरहेको थियो। यी क्रियाकलापका आवाजहरू एर्मियाले सुनेका थिए। यो परमेश्वरको आत्माद्वारा सम्भव छ प्रियहरू। युद्धको ध्वनिहरू, युद्धको आवाजहरू। प्रेरित यूहन्नाले प्रकाशको पुस्तकमा पनि भविष्यमा घटना गइरहेका घटनालाई वास्तविक घटनाकै रूपमा उनले ज्ञानको आत्माद्वारा प्राप्त गरेका थिए। अब प्रकाशको पुस्तक लेख्ने यूहन्ना प्रेरित हुन्, उनी अगमवक्ता होइनन्। तपाईँ र हामीलाई थाहा छ, अगमवक्ता होइनन्, उनी प्रेरित हुन्। तर परमेश्वरको आत्माले उनलाई अभिषेक गरेको हामी देख्छौँ। पवित्र आत्माको एनोइन्टिङ उनमा छ, परमेश्वरको ज्ञानको आत्मा उनमा छ र उनी लेख्ने मान्छे हुन्। बाइबलमा उनको 5वटा पुस्तक छन्। सुसमाचार यूहन्ना, पहिलो यूहन्ना, दोस्रो तेस्रो यूहन्ना र यूहन्नाको पुस्तक गरेर 4वटा र अन्तिम प्रकाशको पुस्तक गरेर 5वटा पुस्तक लेखेका छन्। ती सबै पुस्तकमा भएका घटनाहरू वास्तवमै अगमबानीको रूपमा लेखेका कतिपय घटनाहरू छन्। यी घटनाहरूको बारेमा तपाईले 7वटा मण्डलीलाई भएको प्रकाश र उनीहरूलाई के लेख्नुपर्छ भनेर परमेश्वरको आत्माले, यो ज्ञानको आत्माले यूहन्नालाई त्यहाँ भइरहेका, त्यहाँ विश्वासीहरूको मनमा र उनीहरूले मण्डलीमा भइरहेका घटनालाई एउटा फिल्ममा हेरे जस्तै हेरेका छन्, देखेका छन्। यो चाहिँ परमेश्वरको आत्माले मात्रै गर्नुहुन्छ। परमेश्वरको ज्ञानको आत्मामा सम्भव थियो र प्रकाशको पुस्तकमा भएका सम्पूर्ण अगमबानीको पुस्तक भनिएको छ प्रकाशलाई।
त्यस कारणले गर्दाखेरि त्यहाँनिर भविष्यमा अहिले भइरहने घटनाहरूको बारेमा एकदमै बारीकी रूपमा एक एक घटनालाई स्वर्गको बारेमा, स्वर्गदूतहरूको बारेमा, यहाँनिर शैतान र त्यसका कामहरू, त्यसको दण्ड, यीशुको दोस्रो आगमन पूर्व र पहिला हुने सबै कुराहरूलाई एकदमै वास्तविक रूपमा फिल्मको रूपमा उनले एउटा सिङ्गो फिल्म जस्तै सुरुदेखि अन्तिममा इन्डिङ र सुरुवात भए जस्तै गरिकन उनले प्रकाशको पुस्तकमा समावेश गरेका छन्। यो सबै कुरा परमेश्वरको ज्ञानको आत्माको डेमोन्स्ट्रेसन हो, परमेश्वरको आत्माद्वारा सम्भव थियो प्रियहरू। यी सबै कुराहरू परमेश्वरको ज्ञानको आत्माले यूहन्नाको जीवनमा हालिदिनु भयो र यूहन्नाले ज्ञानको आत्माको शक्तिद्वारा उनले लेखेका थिए। यसमा प्रभुको आगमन समेत घटना समावेश छन्। प्रकाश 6 अध्यायको 14 देखि 17मा मानिसहरूको पीडा, रुवाई आदि सबै कुरा देखेका छन्, वेदना देखेका छन्। मानिसहरूको पीडा, यीशुको दोस्रो आगमनमा मानिसहरूमा हुने छटपटाहट, मानिसले पाउने दण्ड, इभन नरकमा हुने पीडालाई पनि परमेश्वरको आत्माले यिर्मियालाई देखाउनु भएको अथवा यूहन्नालाई देखाउनु भएको छ। नरकमा मानिसहरू दाँडा किट्नेछन् भनेर लेख्छन्, रुनेछन्, पहाडहरूलाई म माथि खस भन्नेछन्, मानिसहरूको मुखबाट उनीहरू किरा हुनेछन्, ठाउँको ठाउँमै मानिसहरू सबै एकैछिनमा कुहिनेछन्, खरानी हुनेछन् भने यी सबै तस्बिर, यी सबै फिल्ममा मुभी जस्तै गरिकन देख्ने परमेश्वरको आत्माले, परमेश्वरको आत्मा ज्ञानको आत्माद्वारा मात्रै सम्भव थियो प्रियहरू। त्यसैले गर्दा अपोस्टल जोनले यी कुराहरू लेख्न सके र देख्न सके। उनले भविष्यका कुराहरूलाई एउटा मुभीमा जस्तै एउटा फिल्ममा जस्तै त्यो तस्बिरहरू देखे। आज तपाईँ कतिजना यस्तो देख्दै हुनुहुन्छ? ज्ञानको आत्माले हामीलाई विगतमा घटेका घटनाहरू, यहाँसम्म कि धर्मशास्त्रमा भएका कुराहरू प्रकाश पार्नुहुन्छ है। अहिले पनि परमेश्वरको आत्माले प्रार्थना गर्दा गर्दै परमेश्वरको वचन यति पुस्तकमा यो लेखिएको छ, आँखा बन्द गरेर तपाईँ प्रार्थना गर्नुहुन्छ भने तपाईँको आँखामा अगाडि परमेश्वरले एउटा टेलिभिजन स्क्रिनमा हेरेको जस्तै तपाईँलाई देखाउनुहुन्छ। तपाईँ कसैको बारेमा अगमबानी आउँदैछ, मेरो आँखा बन्द छ तर मेरो स्पिरिचुअल आँखा खुल्ला छ, पवित्र आत्माले मेरो आँखा खोलिदिनु भएको छ र तपाईँको घटनाको बारेमा परमेश्वरले मलाई अगाडि देखाउँदै हुनुहुन्छ। मेरो आत्मिक आँखाद्वारा परमेश्वरले देखाउँदै हुनुहुन्छ, फलानु व्यक्तिको बारेमा यस्तो यस्तो छ, लेखेर अक्षरहरूमा, भिडियोमा, आवाज, 3वटा क्षेत्रद्वारा परमेश्वर बोल्नुहुन्छ, परमेश्वरले देखाउनुहुन्छ। एउटा मुभी जस्तै देखाउनुहुन्छ, दोस्रो कुरा चित्रमा देखाउनुहुन्छ, तेस्रो कुरा साउन्ड, अडियो, भोइसमा सुन्दै गरेको हुन्छ। हालेलुया। यी सबै कुरा परमेश्वरको ज्ञानको आत्माद्वारा सम्भव छन्। त्यसैले गर्दाखेरि तपाईँ र मैले परमेश्वरसँग समय बिताउनुपर्छ। यी सबै कुराको लागि तालिम चाहिन्छ। यी सबै कुराको निम्ति परमेश्वरको आत्माको प्रकटीकरण तपाईँ र मेरो जीवनमा हुनुपर्छ। जब तपाईँ र म पवित्र आत्मामा परमेश्वरको अगाडि बस्छौँ, प्रभु यो बहिनीको बारेमा, यो भाइको बारेमा मलाई देखाउनुहोस्, दिनुहोस्, ज्ञान हालिदिनुहोस्, ममा हालिदिनुहोस् नलेज भनेपछि अनि तपाईँको बारेमा फटाफट घटनाहरू यहाँनिर आउन थाल्छ, ज्ञानहरू आउन थाल्छ। यो मान्छे यस्तो भयो, यो मान्छेले यस्तो गरेको कारणले शैतानले यो मान्छेमा अट्याक गरेको छ। एकपछि अर्को घटनाहरू तपाईँको बारेमा परमेश्वरको आत्मा, ज्ञानको आत्माले हालिदिए पछाडि अनि मैले तपाईँले यस्तो गर्नुभएको हो भनेर सोध्दै प्रार्थना गर्दै अनि त्यहाँनिर छुटकारा र चङ्गाईको कुराहरू हुने हुन्छ। मैले धेरैपल्ट यो कुराहरू प्र्याक्टिकली गरेको पनि छु। मानिसहरूलाई छुटकाराको प्रोसेसमा हुँदा, मानिसहरूलाई भूत आत्माबाट चङ्गाईको लागि प्रार्थना गर्दा होस् है, अनि यी सबै कुराहरू तब सम्भव हुन्छ
जब तपाईँ र म पवित्र आत्मामा भरपूर हुन्छौँ, परमेश्वरको आत्माबाट पिउनको लागि। पवित्र आत्मा एउटा सागर हो है, ठुलो एउटा सागर हो, प्रशान्त महासागर जस्तै। अनि उहाँमा अनगिन्ती नलेजहरू छ, अनगिन्ती ज्ञान र बुद्धिहरू छन्, अनगिन्ती उहाँमा अगमबानीहरू छ, अनगिन्ती शक्ति र सामर्थ्य छ, अनगिन्ती धन र सम्पत्ति उहाँसँग छ। उहाँलाई माग्नेहरूलाई, उहाँलाई खोज्नेहरूलाई परमेश्वरको आत्माले ल्याएर दिनुहुन्छ। चाहना तपाईले गर्नु पर्यो, इच्छा तपाईले गर्नु पर्यो, प्रार्थना तपाईले गर्नु पर्यो, उपवास तपाईले गर्नु पर्यो, पवित्र र धर्मी जीवन तपाईले जिउनु पर्यो, तपाईले माग्नु पर्यो। दिने काम चाहिँ परमेश्वरको आत्माले गर्नुहुन्छ, पवित्र आत्माले गर्नुहुन्छ, परमेश्वरको आत्माले गर्नुहुन्छ। त्यसैले उहाँको आत्माले तपाईलाई लगेर जानुहुन्छ अनि त्यही महासागरमा डुबाउनुहुन्छ। अनि त्यहाँबाट तपाईले ज्ञान, बुद्धि, शक्ति, सामर्थ्य, चङ्गाई, छुटकारा रिसिभ गर्नुहुन्छ। यो अचम्मको कुरा होइन र प्रियहरू, यो एकदमै आशिषको कुरा होइन, यो शक्ति र सामर्थ्यको कुरा होइन। हामीले सिक्नुपर्छ। हालेलुया है। ज्ञानको आत्माले हामीलाई भर्नु जरुरी छ। जब भर्नुहुन्छ, विगत भविष्य सबै कुरा तपाईले देख्नुहुनेछ। यदि तपाईँ अहिले पनि तयारी हुनुहुन्छ भने म तपाईको लागि प्रार्थना गर्छु है। परमेश्वरले यो आत्माले आज भर्नुहुन्छ। प्रभुले अन्जिरको रुखमुनि नाथानेललाई देख्नु भए जस्तै गरी हामी पनि वर्तमानका कुराहरू देख्न सक्छौं अनि भविष्यका घटनाहरू पनि तपाईले आज देख्न सक्नुहुनेछ। 1 वर्ष पछाडि अब के हुनेवाला छ, 2 महिना पछाडि अब नेपालमा के हुँदैछ, अबको 1 महिना पछाडि नेपालमा के हुँदैछ, संसारमा के हुँदैछ, कुन राष्ट्रमा के हुँदैछ, इजरायलमा के हुँदैछ, नेपालमा के हुँदैछ, अब अफ्रिकामा, युरोपमा है, सेन्ट्रल अफ्रिकामा अथवा सेन्ट्रल अमेरिकामा, मिडल इस्ट कन्ट्रीहरूमा, गल्फ कन्ट्री, चाइना, रसिया, कुनै देशहरूमा के घटना हुँदैछ, परमेश्वरको आत्माले तपाईलाई देखाउनुहुनेछ। इभन कुनै व्यक्तिको बारेमा, इभन कुनै मण्डलीको बारेमा, इभन कसैलाई आज परमेश्वरको आत्माले तपाईलाई प्रकाश पार्नु नै हुनेछ। यदि तपाईँ साँच्चीकै तयारी हुनुहुन्छ भने, साँच्चीकै तपाईँ तयारी हुनुभयो भने यी सबै गर्नको लागि परमेश्वरको आत्मा रेडी हुनुहुन्छ। उहाँ अलवेज रेडी। पवित्र आत्मा अलवेज इन एक्सन। पवित्र आत्मा छटपटिनुहुन्छ तपाईलाई सेवकाई गर्नको लागि, तपाईलाई चुर्लुम्बै डुबाउनु, तपाईलाई दर्शन दिन, तपाईलाई ज्ञान, बुद्धि, नलेज हालिदिनको लागि परमेश्वर, पवित्र आत्मा, परमेश्वरको आत्मा, 7 स्पिरिट अफ गॉड इज रेडी टु रिलीज हिज पावर, एनोइन्टिङ हाल्नको लागि परमेश्वरको आत्मा 24 आवर्स रेडी। परमेश्वरको 7 स्पिरिट always ready to release his power, anointing. परमेश्वरको 7वटा आत्मा तयारी हुनुहुन्छ। पवित्र आत्मा always in action। उहाँका स्वर्गदूतहरू always in action तपाईलाई मद्दत गर्न। तपाईले फोन गर्न साथ अमेरिकाको पुलिस भन्दा पनि छिटो आउनुहुन्छ। परमेश्वरको आत्मा तपाईलाई मद्दत गर्न, चङ्गाई दिन, दर्शन दिन, भिजन दिनको लागि। तपाईँ र मैले गर्दा फोन यहाँ घन्टी हाने उता लाग्ने, त्यो भन्दा पनि अझ फास्ट नेटवर्किङ पवित्र आत्माको छ। तपाईँ र मैले उत्पन्न हुनुभन्दा अगाडि नै जान्ने हुन्छ, भएन त? फोन भन्दा पनि सुपर फास्ट नेटवर्किङ। तपाईँ र मेरो मनमा अब यसलाई कल गर्नुपर्छ भने, त्योसँग के गफ गर्नुपर्छ भन्ने कुरा सबैभन्दा अगाडि पवित्र आत्माले जान्नुहुन्छ। सबैभन्दा टप लेभलबाट काम गर्नुहुन्छ। उहाँभन्दा अगाडि न त 5G नेटवर्क छ, न त 6G, न त 7G, न त 10, जति आए पनि परमेश्वरको आत्मा बराबर स्पिरिटमा काम गर्ने कुनै जी हुने छैन। हालेलुया। ज्ञानको आत्मा प्राप्त गर्नको निम्ति हामीले प्रभुसँग पुकारा गर्नुपर्छ र यसरी उहाँको मन र
हृदयमा भएका कुराहरू हामी थाहा पाउन पनि सक्छौँ। परमेश्वरले के चाहना गर्नुहुन्छ, उहाँको मनमा तपाईप्रति भएको इच्छा चाहना परमेश्वरले प्रकट गर्नुहुन्छ है। आउनुहोस् अब हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। अनि हामी भोलि परमेश्वरको अन्तिम आत्माको बारेमा हेर्नेछौँ। त्यो अन्तिम आत्मा चाहिँ भयको आत्मा हो। परमप्रभुको भयको आत्मा, डरको आत्मा भन्छ। परमप्रभुको भयको आत्मा, परमप्रभुको भयको आत्मा जब आउनुहुन्छ नि, मण्डली सबै गुरुरुरुरुरु रुन थाल्छ, डरले पश्चाताप गर्न थाल्छन्, देशहरू काँप्न थाल्छ। अनि भोलि हामी यो हेर्नेछौँ र आज हामी प्रार्थना गर्नेछौँ। यो ज्ञानको आत्माको बारेमा हामीले हेरेका छौँ। आज कतिजना एक्साइटेड हुनुहुन्छ, म प्रार्थना गर्नेछु तपाईँको निम्ति, कतिजनाले म तयारी छु भनेर यहाँनिर लेख्नु भएको छ। हालेलुया, तयारी हुनुहोस्, म सबैको लागि प्रार्थना गर्नेछु। हालेलुया, रिखा बासिरा लामान्दो रिहान्दा राशिरा बान्दो। हालेलुया, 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 हालेलुया। साह्रै गर्मी भयो। हालेलुया, हालेलुया। यहाँनिर पसिना भएको छु। हालेलुया, हालेलुया। रेडी रेडी रेडी। आई एम गोइङ टु प्रे फर यु गाइज। म तपाईँको निम्ति प्रार्थना गर्नेछु। रेडी हुनुहोस्। आफ्नो आँखालाई बन्द गर्नुहोस्। क्लोज योर आइज है। हालेलुया, हालेलुया। आफ्नो आँखालाई बन्द गर्नुहोस्। हालेलुया, थ्याङ्क यू लर्ड जिजस। हिरा बाबा मन्जुर। सबैजनाले अन्य भाषामा बोल्नुहोस्। जतिजनाले अन्य भाषा बोल्नु भएको छ, जतिजनाले अन्य भाषा पाउनु भएको छ, स्टार्ट टु क्राई टु गॉड। परमेश्वरलाई भन्नुहोस्, परमेश्वरको आत्मालाई, परमेश्वरको आत्मामा भएर भन्नुहोस्, परमेश्वर पिता, मलाई तपाईको आत्माको अभिषेक चाहिन्छ। तपाईको आत्मा, ज्ञानको आत्माले मलाई हालिदिनुहोस्। आज मलाई यो अभिषेक चाहिन्छ। यहाँनिर जतिजनाले म रेडी छु लेख्नु भएको छ, म तपाईँको निम्ति प्रार्थना गर्न जाँदैछु। परमेश्वरको आत्माले आज तपाईँलाई छुनुहुनेछ। उहाँको आत्माले तपाईँमा ज्ञान र बुद्धि हालिदिनु हुनेछ। हालेलुया, Riala bayanda la basira baba mama mandora la mayande rianda la mayando ura la mayande rihandora la basira baba mando rikamande relebendoro rina mandara la basira bandoro rana mahande relebendoro la boyandara la basira bakandara la banderebe sira manduro lo bohonde rebe sira mandora la mahandara basheka Turama rana mahanduro lo bonderebe shiraba katura mandura shiraba handerebe rihala bayandura radio nos rihama mama riandara la bayandura rihandara la परमेश्वर पिताले तपाईलाई आज उहाँको आत्माले भर्न जाँदै हुनुहुन्छ। यदि तिर्खाउनेहरूका लागि आज सित्तैमा उहाँले आफ्नो जीवनको नदीबाट, आफ्नो फुहाराबाट पियाउन जाँदै हुनुहुन्छ। जीवनको नदीबाट आज तपाईले पिउनु हुनेछ। आज पवित्र आत्मा मात्रै हुनुहुन्छ प्रियहरू, जसले तपाईँ र मेरो भविष्य जान्नुहुन्छ।
तपाईँ र मेरो अवस्था जान्नुहुन्छ। उहाँले मात्रै तपाईँ र मेरो फ्युचर तयार गर्नुहुन्छ। यीहरू उहाँको आत्माले मात्रै हो। त्यसैले उहाँको आत्मालाई काम गर्न दिनुहोस् तपाईको शरीरमा। तपाईँ सिर्फ आफ्नो प्राण, आत्मा, शरीरलाई स्वर्गका परमेश्वरको हातमा अर्पण गरिदिनुहोस्। भन्नुहोस्, प्रभु मेरा इच्छा होइनन्, अब तपाईका योजना र इच्छा र योजना मेरो जीवनमा पूरा भएको होस्। म मेरा सबै आफ्ना इच्छा चाहनालाई मार्दछु र तपाईको इच्छालाई अब मेरो इच्छा बनाएर म अगाडि बढ्न चाहन्छु। तपाईको योजना अब मेरो योजना बन्नेछ। तपाईको काम अब मेरो जीवनबाट प्रकट गर्नुहोस्। अब यो देशलाई अगमबानी चाहिएको छ पिता। मेरो देशलाई अगमबानी चाहिएको छ। मेरो देशलाई आज तपाईबाट चेतावनी चाहिएको छ। मेरो देश रोएको छ। मेरो देश छटपटाएको छ। तपाईले मात्रै यी छटपटाहटमा शान्ति र मलम लाउन सक्नुहुन्छ। मेरो देशको आँसु तपाईले पुछिदिन सक्नुहुन्छ। मेरो देशमा गुमाएका अशान्तिमा शान्ति ल्याउने तपाईको आत्माले मात्रै गर्न सक्छ। प्रभु तपाईले मात्रै यी कुराहरू गर्न सक्नुहुन्छ। मेरो देशलाई मलमपट्टि गरिदिने तपाईँ हुनुहुन्छ। पवित्र आत्मा, परमेश्वरको आत्मा आउनुहोस्, आउनुहोस्। रिहान्दरालामा आउनुहोस्। रियालालामा रियान्दरालामा रियान्दरालामायान रिहालाबाबा रिहालाबायान्दोरोरो रियान्दराला। हालेलुया। रियान्दराला। परमेश्वर पिता, म प्रार्थना गर्न चाहन्छु, यो अनलाइनमा जतिजना हुनुहुन्छ, जतिजनाले प्रभु आज तपाईको आत्माबाट पिउनको लागि आज आफ्नो हृदय तयार पारेकाहरूलाई तपाईको आत्माले भरिदिनुहोस्। यो ज्ञानको आत्माले भरिदिनुहोस्। यो ज्ञान र बुद्धिको आत्माले भरिदिनुहोस्। यो ज्ञानको आत्मा हालिदिनुहोस्। राइट नाउ प्रभु छुनुहोस्। तपाईको आत्माको अभिषेक हालिदिनुहोस्। भविष्य, वर्तमान र भूतकाल बितेका घटनाहरू देखाउनुहोस् र अहिले घट्दै गरेका कुराहरू पनि देखाउनुहोस् र भविष्यमा घट्ने घटनाहरू पनि प्रभु यी छोरा छोरीहरूलाई देखाउनुहोस्। पवित्र आत्मा। हालेलुया। रारा बन्दुरुलो बयन्दे रियान्दरला भयन्दे रियान्दरला भयन्दे रला शिराला बस शिरा रियान्दोरोलो रियान्दरला भयन्दे रियान्दरला भयन्दे उराला बामा मम मम रियाला भयन्दरला ओ उराला बस शिराला बस रियान्दोरला बस रियान्दरला भयन्दे रिहाबा शिराला बान्दरला बसिरा रिहामान्दोरो लोबोंदेरे रे बेशिराला मान्दोरला बा खटाराना मान्दे रेले बेंदोर रियान्दरला रियान्दोरो रियान्दरला ला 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 बाया रला माया नी। Yes, Lord.
Yes, Lord. Rihabasirala. Yes, Lord. Yes, Holy Spirit. Yes, Lord. Yes. Yes, Lord. Lord, we repent. प्रभु हामी पश्चाताप गर्छौँ। परमेश्वर पिता म प्रार्थना गर्छु यही दर्शन यही भिजन यी मानिसहरूलाई दिनुहोस्। यी तपाईका छोरा छोरीहरूले आज स्वर्गको कुराहरू देख्न सकुन्। प्रभु संसारमा घटिरहेका घटनाहरूलाई तपाईले देखाइदिनुहोस् ताकि प्रभु उत्साह प्राप्त गरेर उहाँहरूको मण्डलीमा उहाँहरूको परिवारमा उहाँहरूको जीवनमा आशिष आएको होस्। रेडी गाइस, रेडी मेरो परमेश्वरका छोरा छोरीहरू, रेडी हुनुहोस् मेरो दाजुभाइ दिदीबहिनीहरू। परमेश्वरको आत्मा आज तपाईमा हालिदिन जाँदै हुनुहुन्छ। परमेश्वरको आत्माले मात्र आज ज्ञान बुद्धिको सागरमा तपाईलाई डुबाउन जाँदै हुनुहुन्छ। ज्ञान बुद्धिको सागरमा डुब्न तयारी हुनुहोस्। भन्नुहोस् म ज्ञान बुद्धिको सागरको त्यो गहिराईमा डुब्न चाहन्छु, चुर लम्बै डुब्न चाहन्छु, जहाँबाट ज्ञान बुद्धि रहस्यका कुराहरू, पवित्र आत्माका शक्ति र सामर्थ्यका कुराहरू आज तपाईले देख्नुहुनेछ। भन्नुहोस् आत्मा, मलाई ज्ञान बुद्धिको आत्मा, ज्ञानको आत्मा, आज तपाईको आत्मामा म डुब्न तयारी छु। मलाई डुबाउनुहोस्। 1 2 3 ज्ञान बुद्धिको सागरमा डुबाउनुहोस्। ज्ञान बुद्धिको सागरमा, ज्ञानको सागरमा चर्लम्बै fire, fire in the mighty name of Jesus. Touch, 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 touch. Chunos, chunos. Touch, Holy Spirit, and fire. Baptize them, Holy Spirit, and fire, river up, fire, river up, fire, river up, fire, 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 in the mighty name of Jesus. Thank you, Lord. Thank you, Holy Spirit. Thank you, Lord. Riyala Baba Mama, Riyandara Labayandu, Riyala Basira Laba. Receive, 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 receive. Holy Spirit, yes. Oh, yes, Holy Spirit. Yes, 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 Holy Spirit. Ura laba, mira raraba. Yes. पवित्र आत्मा मलाई लैजानुहोस् त्यो ज्ञानको सागरमा, ज्ञानको आत्माको सागरमा मलाई डुबाउनुहोस्। ज्ञानको आत्माको सागरमा
समझ र ज्ञान र बुद्धिको आत्माको सागरमा, सपना दर्शनको आत्माको सागरमा, चङ्गाईको अभिषेकको आत्माको सागरमा, अगमबानीको आत्माको सागरमा, साइन्स वन्डर्स एन्ड मिराकल्सको सागरमा मलाई डुबाउनुहोस्, जहाँ मेरो परम प्रभु हुनुहुन्छ, जहाँ मेरा प्रभु येशू हुनुहुन्छ, जहाँ मेरा पिता हुनुहुन्छ, जहाँ मेरो पवित्र आत्मा मलाई लैजाउनुहोस्, मलाई लैजानुहोस्। राबाबा शिरालाबा यान्दारालाबा शिराबान्दोरालाबा शिराबान्देरे बेसिराबा राबा शिरालाबान रेने मेन्दोरलोबो अन्देरेलेबे शिराबान्दो रियालाबान्दोरलाबा हान्देरेबे शिराबा रियालाबा शरालाबान्दोरलाबा रेबेबेबेबेबेबे Hey, Rababa, Shadalaban, Ralaba, Rababa, Ribaba, Mandoro, Bashira, Mama, Hey, Baba, Mama, Mandor, Baby, Shira Laba, Riala Mandor, Yanda Laba, Shira Laba. Rihandorolo, Rihandaralaba, Shirabamandoro, Rialalaba, Shirabandoro, Rirabababa, Shirababandoro. Touch! Everyone shall feel your Holy Ghost and fire, Holy Ghost and fire in the mighty name of Jesus. Release. In the mighty name of Jesus. Thank you, Lord. Thank you, Lord. Thank you, Holy Spirit. Thank you, Lord. Oh, hallelujah. Hallelujah. Oh, thank you. Hallelujah. Wow, hallelujah. Thank you, Holy Spirit. Yes. Yes, Holy Spirit. Yes. Release wisdom and knowledge. Wisdom and knowledge. River of knowledge मा चुर्लुम्बै डुबाउनुहोस्. चुर्लुम्बै जसरी हामीले बप्तिस्मा लिँदा डुबेका थियौं, पवित्र आत्माको सागरमा हामीलाई डुबाउनुहोस्. आगोको सागरमा हामीलाई डुबाउनुहोस्. परमेश्वरको प्रेजेन्सको सागरमा हामीलाई डुबाउनुहोस्, जहाँबाट हामीले चङ्गाई पाउँछौँ, छुटकारा पाउँछौँ, आशिष पाउँछौँ, वरदानहरू रिसिभ गर्छौँ, अगमबानी पाउँछौँ. यी सबै कुरा तपाईको आत्माद्वारा मात्रै आउँछ. थ्याङ्क यू लर्ड. थ्याङ्क यू होली स्पिरिट. थ्याङ्क यू लर्ड. प्रभु तपाईको छुवाई, अभिषेक, एनोइन्टिङको लागि पवित्र आत्मा निरन्तर यसरी भर्दै जानुहोस्. तपाईको सपना, दर्शन, भिजन, ज्ञान, बुद्धिको आत्माले आज धेरैलाई भर्नु भएको कुरा परमेश्वरले मलाई देखाउँदै हुनुहुन्छ. अब तपाईले आजदेखि कतिजनाले दर्शनहरू, भिजनहरू देख्नुहुनेछ. तपाईलाई परमेश्वरले अद्भुत रीतिले चलाउन जाँदै हुनुहुन्छ. प्रिपेयर योरसेल्फ. आफैलाई तयारी गर परमेश्वरको सेवाको निम्ति. हालेलुया. थ्याङ्क यू लर्ड. थ्याङ्क यू होली स्पिरिट. प्रभु तपाईलाई धन्यवाद. धन्यवाद प्रभु तपाईको यो ज्ञानको आत्माले हामीलाई भर्नु भएको लागि.
ज्ञानको आत्माको सागरमा आज हामीलाई सुर्लुम्बै डुबाउनु भएको लागि प्रभु हामी धन्यवाद दिन्छौँ। अब हामी छुट्नेछौँ प्रभु। तपाईँ परमेश्वर पिताको प्रेम अनि ख्रीष्ट येशूको अनुग्रह अनि पवित्र आत्माको सङ्गति अनि सहभागिता प्रभु तपाईँको दोस्रो आगमनको प्रतीक्षा गर्दै यो अनलाइनमा र संसारभरि छरिएर रहेका तपाईँका छोरा छोरीहरूको जीवनमा यसै गरी सदा सर्वदै भइराखोस्। भजन सङ्ग्रह 23, भजन सङ्ग्रह 91 घोषणा गर्दै आशिष माग्छु येशू प्रभुको नाउँमा। आमेन, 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 आमेन। हालेलुया। थ्याङ्क यू लर्ड जिजस। हालेलुया, हालेलुया, हालेलुया। तपाईँहरू प्रार्थना गर्नुहुन्न, कति चाँडो आमेन लेख्नुहुन्छ, जय मसीह लेख्नुहुन्छ। प्रार्थना गर्ने मान्छे त्यति चाँडो आमेन लेख्दैन है। प्रार्थना गर्ने हो, प्रार्थना गरेको बेलामा। यहाँ आमेन जय मसीह कमेन्ट्स गर्नमा हतार गर्ने होइन। जब म प्रार्थना गरिराखेको हुन्छु, तपाईँ पनि आत्मा आँखा बन्द गरेर बस्ने हो, हेरेर सुनेर बस्ने होइन, रिसिभ गर्नुहोस्। परमेश्वरले दिनुहुन्छ है। त्यो कमेन्ट्स गर्न, गुड नाइट लेख्न हतार नगर्नुहोस्, एटलिस्ट रिसिभ गर्नुहोस्। किनकि यहाँनिर परमेश्वरको ह्याप्पी प्रेजेन्स हुन्छ प्रियहरू। मेरो शरीरहरू जलिराखेको हुन्छ, अब बेडी त्यो आगोको महसुस गरिराखेको हुन्छु। अनि तपाईँलाई प्रार्थना गर्दा तपाईँले रिसिभ गर्नुपर्ने हुन्छ है। हालेलुया। थ्याङ्क यू सबैजनालाई। जय मसीह। गाली गरेकोमा माफी पाऊँ, तर तयारी रहनुहोस्, किनकि तपाईँले रिसिभ गरेको म चाहन्छु, परमेश्वर पनि चाहनुहुन्छ। त्यही कारण प्रार्थना गर्दा प्रार्थनामा बस्ने है। जय मसीह बिमला दिदी। हालेलुया। थ्याङ्क यू। हाम्रो जय मसीह दिदी जैन योन्जन हुनुहुन्छ इजरायलबाट। कस्तो हुनुहुन्छ तपाईँ? हालेलुया। ओके बहिनी अम्बिका अनमिका, तपाईँलाई कस्तो छ अहिले? हाम्रो रन गुरुङ दिदीले जय मसीह अल लेख्नु भएको छ। जय मसीह तपाईँलाई पनि परमेश्वरले धेरै आशिष दिउन्। कस्तो हुनुहुन्छ अनमिका? तपाईँलाई कस्तो छ? कोरोना लागेको छ उहाँलाई। हामीले हिजो प्रार्थना गरेका थियौँ। अनि एस्टर तिमीलाई कस्तो छ छोरी? अनि अनमिका हजुरलाई कस्तो छ अहिले? कस्तो छ हजुरको? मेसेज मैले पाएको थिएँ, हजुरको श्रीमानलाई पनि ज्वरो आइराखेको छ भन्ने कुरा मलाई भन्नुभएको थियो। र यहाँनिर थुप्रै मान्छेहरूलाई कोरोना भाइरस विभिन्न कुराहरूले अट्याक भएको कुराहरू मैले देखिराखेको छु। थ्याङ्क यू पूर्णी बहिनीले आई रिसिभ इट। थ्याङ्क यू जिजस लेख्नु भएको छ। गड ब्लेस यू बहिनी। यस यु आर चुजन वान। अहिले म ठिकै छु दाई लेखेकी छिन् अनमिका तामाङ। गड ब्लेस यू। परमेश्वरलाई धन्यवाद। हिजोदेखि उहाँलाई धेरै प्रब्लम थियो, अहिले राम्रो भएको छ। हिजो मैले भिडियो कल गरेर उहाँलाई प्रार्थना गरेको थिएँ। अनि ड्याडी आई एम भेरी गुड प्रेज द लर्ड लेखेकी छिन् एस्टर सुनवार अमेरिकाबाट हुनुहुन्छ। ओके अरू कसैको विषयहरू छ भने एकछिन लेख्न सक्नुहुन्छ। अनि हामी बिरामी हुनुहुन्छ भने मात्रै ल, अरू कुराहरूको लागि होइन। हालेलुया। ओके कोही बिरामी हुनुहुन्छ भने ओके, कोही बिरामी कोही केही छ भने लेख्न सक्नुहुन्छ। आई एम हियर टु फर यु है, म यहाँनिर छु तपाईँको लागि। हाम्रो केसाङ दिदीको आज मेरो दाइसँगै छु, हाम्रो छेउमा बित्नुभयो नेपालमा। उहाँको दाइ बित्नु भएको छ केसाङ
लोमी दिदीको 2 दिन अगाडि मामा बित्नुभयो, आज क्षमा बित्नु भएछ भनेर लेख्नु भएको छ। इट इज द भेरी हार्ड टाइम फर हर। हाम्रो केसाङ लोमी दिदी यहाँनिर हुनुहुन्छ अनि उहाँको यी दुवैजना बित्नुभयो। दुवैजना कोरोना पोजिटिभ भएर बित्नु भएको र उहाँ काठमाडौँमा हुनुहुन्थ्यो। यहाँनिर केसाङ दिदी आइरहनुहुन्थ्यो, तपाईँलाई म देखाउन चाहन्छु। उहाँले यहाँ कमेन्ट्स गर्नुभएको छ। उहाँ 2 दिन अगाडि उहाँ बित्नु भएको थियो भने आज उहाँ बित्नु भएको छ उहाँ र उहाँ दुवैजना काठमाडौँमा कोरोना भाइरसको कारणले बित्नु भएको हो काठमाडौँमा। उहाँ दिदी चाहिँ युएसमा हुनुहुन्छ, कोलोराडोमा। हेड अ पेन ब्याड ड्रिम आउँछ, प्रे गरिदिनु होला लेखेको छ शेर बहादुर ताडा मगर। ओके, परमेश्वर पिता म प्रार्थना गर्छु। In the mighty name of Jesus, I rebuke bad dream right now. Bad dreamहरू आउने छैन। In the mighty name of Jesus, stop in the mighty name of Jesus. Stop in the mighty name of Jesus. प्रभु तपाईले सहायता गर्नुहोस्। गुड हेल्थ शेर बहादुरजीलाई दिनुहोस् येशूको नाममा, आमेन। हालेलुया, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू, हालेलुया, थ्याङ्क यू। अरू कोही हुनुहुन्छ? हालेलुया। केसाङ दिदीको लागि प्रार्थना गरौँ। परमेश्वर पिता म धन्यवाद दिन्छु प्रभु, उहाँको परिवारमा जतिजनालाई सेभ गर्नुभयो, जतिजनालाई उठाउनु भएको छ प्रभु, म प्रार्थना गर्छु उहाँहरूको शोकाकुल परिवारमा तपाईँले सान्त्वना दिनुहोस्। जो जति हुनुहुन्छ उहाँहरू हरेकको साथमा रहनुहोस्। यो दुःखद घटनाले उहाँहरूको परिवारमा विश्वासमा कमजोर होइन, अझ मजबुत हुनलाई सहायता गरिदिनुहोस्। धन्यवाद प्रभु, सान्त्वनाका परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईंको आत्माले मात्रै उहाँलाई सान्त्वना मिल्छ प्रभु, छुनुहोस् येशू प्रभुको नाम, आमेन। हालेलुया। ओके, हालेलुया। जब पहिन्द भन्दै हाल्दै हुनुहुन्छ, मलाई पनि अगुवाई गर्नुभयो। दीपिका चौहान लेख्नुहुन्छ, जब पवित्र वर्षा बोल्दै हुनुहुन्थ्यो, मलाई पनि अगुवाई गर्नुभयो। आमेन। गड ब्लेस यू। परमेश्वरले हजुरलाई आशिष दिउन्। Daddy, I want to talk to Jesus face to face. How do I hear Jesus' voice? Yes, of course. I will talk to you in online. After this conversation, live in, I will call you, okay? Okay, I think अब छैन होला विषयहरू। सबैजनालाई जय मसीह। थ्याङ्क यू फर जोइनिङ। गड ब्लेस यू। सबैजनालाई परमेश्वरले आशिष दिउन् र सायद कसैको विषयहरू अब छैन। बाई बाई, गुड नाइट। अमेरिकामा हुने बहिनी पूर्णेश मर्स्याङ अनि एस्टर रन गुरुङ दिदी जो जति हुनुहुन्छ सबैजनालाई बाई बाई, गड ब्लेस यू।